नमस्कार, यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा सांसदहरूको आरोप प्रत्यारोप। हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्ने राप्रपाका सांसदको उद्घोष। व्यवस्थामाथि प्रश्न नउठाउन गणतन्त्रवादीको चेतावनी। गठबन्धनभित्रको विवाद छताछुल्ल भएपछि नेताहरू गम्भीर परामर्शमा। सहमतिको पालना गर्न प्रधानमन्त्रीलाई चर्को दबाव। सहकार्यमा पूर्णविराम लाग्न सक्ने आशंका। पार्टी सभापति विवादमा मुछिएपछि स्वतन्त्र पार्टीमा निराशा। सरकारमा सहभागिताको विषयमा पार्टीभित्रै देखियो द्विधात। निर्वाचन आयोगमा पार्टी खारेजको उजुरी परेपछि संशय। आर्थिक सङ्कटका कारण श्रीलङ्काको अर्थतन्त्र डामाडोल। राष्ट्रपतिद्वारा सरकारी खर्च कटौती गर्न निर्देशन। राजस्व मासिक खर्चभन्दा निकै कम भएकोले सरकार सञ्चालनमै सकस। र क्यानको केन्द्रीय करार सम्झौतामा परेका 30 खेलाडीको सूची सार्वजनिक। निलम्बन फुकुवा भए पनि सन्दीप अचाएनन् सूचीमा। कार्यवाहक सचिव मल्लको राजीनामा स्वीकृत। अब समाचार विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक राजनीतिक घटनाक्रमदेखि लिएर वर्तमान राजनीतिक व्यवस्थाप्रतिसम्म प्रश्न उठाएका छन्। बैठकमा राप्रपा सांसदहरूले नेपाललाई हिन्दू राष्ट्र कायम गरेर राजा फर्काउने दावी गरेका छन्। बैठकमा बोल्दै राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर राणाले नेपालमा सनातन हिन्दू राष्ट्र कायम गर्न राजासहितको प्रजातन्त्र पुनर्स्थापना गर्न सदन छिरेको प्रतिक्रिया दिनुभयो। त्यसअघि नेकपा एमालेका सांसद रघुजी पन्तले राप्रपाका मन्त्रीहरूले संविधानअनुसार मन्त्री पदमा शपथ लिएपछि व्यवस्थामाथि प्रश्न उठाउन नमिल्ने बताउनु भएको थियो। राप्रपाका अर्का सांसद ज्ञानेन्द्र शाहीले पनि एमाले सांसद पन्तको अभिव्यक्तिप्रति असन्तुष्टि जनाउनु भएको थियो। बैठकमा राष्ट्रिय मानव अधिकार आयोगको 22औं वार्षिक प्रतिवेदन पेश गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सो प्रतिवेदन पेश गर्नुभएको हो। प्रतिनिधि सभाको अर्को बैठक माघ 22 गते आइतबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सप्तरङ्गी सरकार र प्रधानमन्त्री प्रचण्डले भोग्न सक्ने चुनौतीबारे पूर्व विश्लेषणको सङ्केत संसदमै देखिन थालेको छ। सञ्चार माध्यमका अभिव्यक्तिबाट सुरु भएको यसको श्रृङ्खला सत्ता गठबन्धनमा खटपट देखिँदै गर्दा अझ छताछुल्ल भएको हो, जसलाई माओवादीको बढ्दो शक्तिको उन्माद र गठबन्धनको भविष्यसँग समेत जोडिएर हेरिएको छ। परस्पर विरोधी शक्तिसहित सरकारमा सहभागी भएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई साथ दिने गठबन्धन दलभित्रको भित्री तुस संसदमा छताछुल्ल भएको छ। केही दिन अघि एक अन्तर्वार्तामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री ध्रुवबहादुर प्रधानले संघीयता खारेजी तथा हिन्दू धर्मका पक्षमा अभिव्यक्ति दिएका थिए। उनको अभिव्यक्तिलाई लिएर स्पष्टीकरण सोध्ने भन्दै प्रचण्डले सदनमै बोलेको केही दिनपछि यसै विषयलाई लिएर बुधबार दोहोरी नै चलेको हो। मन्त्रीहरूको अभिव्यक्ति एमाले सांसद रघुजी पन्त, माओवादी केन्द्रका सांसद शक्ति बस्नेत र जनता समाजवादी पार्टीका सांसद राजकिशोर यादवले आजको प्रतिनिधि सभाको बैठकमा विरोध जनाए। सुरुमा एमाले सांसद तथा पूर्व मन्त्री पन्तले संविधान र कानून विपरीत प्रधानमन्त्रीको निर्देशनलाई समेत अस्वीकार गर्दै मन्त्री विक्रम पाण्डेले गृह जिल्ला चितवनमा पुगेर संघीयता विरोधी अभिव्यक्ति दिएको भन्दै आपत्ति जनाएका थिए। संविधानका आधारभूत विषयमा सरकारका मन्त्रीहरूबीच मत बाजिन नहुने र सार्वजनिक विवाद देखिन नहुनेतर्फ पन्तले सरकारको ध्यान आकर्षण गराउँदा सांसद शक्ति बस्नेतले व्यवस्था बदलियो, अवस्था बदलिएन भनेर भाष्य बनाउन खोजिएको भन्दै व्यवस्था समस्याको कारण नभएको बताए। उनले संघीयताको बोध गर्न सुदूरपश्चिम पुग्नुपर्ने, पहाडमा पुग्नुपर्ने बताउँदै राजधानीमा बसेर संघीयताको बोध गर्न नसकिने बताएका थिए। जहाँ जसपाका सांसद यादवले त राज्य संयन्त्रको दुरुपयोग गरेर संविधान विरोधी अभिव्यक्ति दिएको भन्दै मन्त्रीको बर्खास्तीको माग समेत गरे। संविधान अनुसार शपथ ग्रहण गर्नुभएको, संविधान र कानुन अनुसार चल्छु भनेर शपथ लिनुभएको मन्त्रीज्यूहरूले प्रधानमन्त्रीज्यूसँग यसरी आफ्नो कुरा कन्ट्राडिक्ट गर्न मिल्दैन। यो मैले मत हालेको सरकार हो। राप्रपाको आफ्नो विचार होला, त्यो दलले आफ्नो विचारहरू भन्न सक्छ।
त्यसका सांसदहरूले बोल्न सक्छ। तर क्याबिनेटमा बसेर मन्त्री परिषदमा बसेर यसरी संविधानको बर्खिलाफ बोल्ने कुरा यो संविधानको विपरीत कुरा हो। यसले लोकतन्त्रलाई कमजोर बनाउँछ। यसैले यसमा म सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। उनीहरूको यो अभिव्यक्तिले राप्रपाका सांसदहरूको धुवा नै छुट्यो। फलत बस्नेतको अभिव्यक्ति लगत्तै राप्रपाका ज्ञानबहादुर शाहीले उनको भनाइप्रति आपत्ति प्रकट गरे। संविधान बनाउने बेलामा संघीयता चाहिन्छ कि चाहिँदैन, धर्मनिरपेक्षता चाहिन्छ कि चाहिँदैन भनेर जनताबाट सङ्कलन गरिएको जनमत आज किन सार्वजनिक गरिएन भन्दै प्रश्न गरे। सांसद शाहीले नेपालको संविधानको धारा 274 उल्लेख भए बाहेक गणतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरा यही सदनबाट निर्णय गर्न सकिने तर्क गरे। उनले पन्त र बस्नेतको भनाइप्रति नियमापत्ति नै जनाए। जहाँ राप्रपाका महामन्त्री धवल शमशेर जबराले पनि आफूहरूले हिन्दू राष्ट्र र राष्ट्र संस्थाको वकालत गरिरहने बताए। त्यसका लागि जनताले मत दिएको भन्दै जबराले आफूहरूलाई नहेप्न पनि चेतावनी नै दिए। आफ्नै नेता कार्यकर्ताको चर्को विरोधका बावजुद पनि सरकारमै गएर व्यवस्थाको विरोध गर्ने बाचा गरेका उनीहरूलाई सत्ता घटक अन्य दलको पेलाइले पिरोल्दै आएको छ। फलत निकै आक्रामक रूपमा प्रस्तुत भएका जबराले यसको अर्थ आफूहरूले संविधान र व्यवस्थालाई नमान्ने नभएको बताएका थिए। त्यसको मतलब यो होइन कि हामी संविधानलाई मान्दैनौँ, व्यवस्थालाई मान्दैनौँ। नमान्ने भावे हामी जङ्गल जान्थ्यौँ, बन्दुक उठाउँथ्यौँ। यही व्यवस्था र यही संविधानभित्र बसेर यो संविधानलाई हामीले बोकेको मूल्य र मान्यताभित्र परिवर्तन गर्न राष्ट्र प्रजातन्त्र पार्टीलाई जनताले भोट दिएर हामी आएको छौँ। र हामीलाई हेप्ने काम र हामीलाई होच्याउने काम यो सदनबाट आइन्दा फेरि नहोस्। एकातर्फ आक्रमक हुँदै गएका प्रचण्ड, अर्कातर्फ रवि प्रकरणले गिजुलिएको गठबन्धनमा बुधबार संसदमा देखिएको दृश्यलाई अर्थपूर्ण रूपमा हेरिएको छ। जहाँ आफ्नो घेराबन्दी कमजोर भए एमाले अध्यक्ष केपी ओलीले रासोपा र राप्रपालाई अघि सार्छन् भन्ने विश्लेषणका बीच रासोपाले देखाइरहेको घुर्की र राप्रपाका सांसदहरूको यो आक्रामकताले गठबन्धनभित्रको खटपटलाई मलजल गरेको छ। यसरी एउटै जुवा काँध हालेर सत्तामा जाने तर प्रत्येक अभिव्यक्तिमै भिड्ने प्रवृत्तिले वर्तमान गठबन्धन कति चल्ला भन्ने प्रश्न समेत उठेको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई गृहमन्त्री नदिने पक्का जस्तै भएको छ। तर रवि रोकिएर त्यसलाई स्वीकार्ने पक्षमा छैनन्। बरु सरकारबाटै बाहिरिने सम्मको चेतावनी दिइरहेका छन्। फलत सत्ताधारीकै बीचमा चलिरहेको खटपटले दुःखद सङ्केत दिएको छैन। एक रिपोर्ट। कहिले यता कहिले उता सबैतिर सबैसँग खेल्दै सत्ताको चास्नी चुस्ने लत नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो। कसैले यसलाई प्रचण्डको चातुर्यताका अर्थमा विश्लेषण गर्छन् भने कसैले राष्ट्रिय समस्याको खलनायकका रूपमा अर्थ्याउँछन्। जसलाई रोक्नका लागि नो नट अगेन सहितको हुङ्कार लगाएर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सत्ताकै एक हिस्सा छ। तर स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेको रफ्तारमा रोक लगाउन प्रचण्डले नो नट अगेन लगाएका छन्। नागरिकता मुद्दाकै कारण सांसद पद गुमाएपछि फेरि पनि गृहमै फर्किन चाहेका रविलाई प्रचण्डले नो भन्दै रोकिदिएपछि सत्ता गठबन्धनमा हलचल मचिएको छ। अब प्रचण्ड सच्चिने कि रवि सकिने रस्सा कसिएकै अवस्था छ। अब गृहमन्त्रीको बारेमा त छलफल भइराखेको छ गठबन्धनका पार्टीहरूको बिचमा। अदालतका सबै अब कोण पार्टी स्थिति सबै विषयलाई हेरेर केही दिन वेट गर्नुपर्छ होला भन्ने कुरा मात्रै। रवि प्रचण्ड वारपारको सिलसिला अहिले देखिएको जस्तै सतही मात्रै पनि होइन। योभन्दा भयङ्कर खेल यी दुई बीच झन्डै 7 वर्ष पहिलेदेखि नै चल्दै आएको छ। अमेरिकाबाट फर्के लगत्तै रविले नेपाल टेलिभिजनमा सिधा कुरा प्रधानमन्त्रीसँग कार्यक्रम चलाउँथे। तर माओवादीसँग मिलेर प्रधानमन्त्री बनेका ओली प्रचण्डले समर्थन फिर्ता लिएसँगै सत्ता च्युत भए। प्रचण्ड देशको नयाँ प्रधानमन्त्री बने। त्यसको वज्र रविमाथि पनि बजारियो। प्रधानमन्त्री बने लगत्तै रविबाट कार्यक्रम खोज्दै प्रचण्डले माओवादी निकट बबिन शर्मालाई जिम्मा लगाइदिए। आफैले उत्पादन गरेको कार्यक्रम आफैबाट खोसिएपछि रवि प्रचण्डप्रति रिसले आगो बनेका थिए। तत्कालै उनले सिधा कुरा प्रधानमन्त्रीको ठाउँमा सिधा कुरा जनतासँग चलाउने निदो गरे। कार्यक्रम हिट पनि भयो। रविका अधिकांश श्रृङ्खलामा प्रचण्ड 17,000 का हत्यारा करार हुन थाले। त्यसपछि यी दुवै बीच मौका मिल्ने बित्तिकै एकले अर्कोलाई हिलो छ्याप्ने र बदला लिइहाल्ने श्रृङ्खला चल्यो। रवि प्रचण्ड विरुद्धै त्यति बेला आदि बनेर उदाए जति बेला उनी पार्टी गठन गर्दै प्रचण्डकै निर्वाचन क्षेत्रमा प्रचण्ड विरुद्धै चुनाव लड्न गए। रविको समर्थनमा नारायणी तीरमा देखिएको भिडले प्रचण्डको हार पक्का गरेको थियो। तर त्यसबाट तर्सिएका प्रचण्ड त्यसअघि नै चुनाव क्षेत्र छोडेर गोर्खा हानिएपछि रवि चितवन 2 मा लडेर यो निर्वाचनकै अत्याधिक मतान्तरका साथ विजय हुने सांसद बने।
अब पाइला पाइलामा आफ्नै विरुद्ध होमिएका रविलाई प्रचण्डले समर्थन दिने कुरै भएन। सत्तामा पुग्नका लागि रवि आवश्यक भए पनि अहिले कङ्ग्रेसको समर्थन पाएपछि मोटाएका प्रचण्ड उनलाई रोक्न खुल्ला उत्रिएका छन्। परिस्थिति नै हाम्रो लागि हाम्रो नयाँ दलको लागि सहज परिस्थिति होइन हो, असहज नै परिस्थिति छ। त्यसमा के गर्ने, कसलाई पठाउने नपठाउने भन्ने कुरादेखि लिएर अब यतिमा मात्र सीमित छैन। तपाईँहरूले याद गर्नु भएको छ भने संसदले आफ्नो लय नै दिन सकेका छैन अहिलेसम्म। सरकार निर्माण, सभामुख उपसभामुखहरू, अब राष्ट्रपतिका कुराहरू पनि बाँकी छन् होइन। त्यो गर्दा यो बिचमा चाहिँ जो हाम्रो पार्टी अलिकति यो परिस्थिति जुन सम्मानित अदालतबाट आएको चिजले गर्दा हामीले केही चिजहरू विचार गर्नुपर्ने छ। रविलाई मन्त्री परिषदको चौथो वरियतासहित उपप्रधान तथा गृहमन्त्री बनाउने विषयमा पनि प्रचण्डको रुचि थिएन। तर गठबन्धनको नेतृत्व गरेका ओलीले चाहेपछि नारायण काजीको गृहमन्त्री हुने चाहनालाई रोक्दै प्रचण्ड पनि राजी हुन बाध्य बने। रविकै कारण माओवादीका ठूला नेता मन्त्री परिषदमा सहभागी नै भएका छैनन्। रविले मन्त्री परिषदको पहिलो बैठकमै सरकारको प्रतिपक्ष बन्छु भनिदिए। त्यसले समेत चिड्डिएका प्रचण्ड अहिले रविलाई रोक्ने मात्रै होइन, स्वतन्त्र पार्टी सरकारबाटै बाहिरिए पनि फरक पर्दैन भन्ने अवस्थामा छन्। किनकि गठबन्धनकै नेतृत्व गरेका एमाले अध्यक्ष ओली र सरकारमै सहभागी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि गृहमन्त्री बनाउन प्रस्ताव गरे पनि प्रचण्ड सहमत भएका छैनन्। रवि लामिछानेजीको नागरिकता प्रकरणका कारणले केही अन्यलता सिर्जना भएको छ। त्यो विषयलाई कानुनले निर्धारण गरेका मापदण्ड पुरा गरिकन फेरि चाहिँ 7 दलीय समीकरणलाई चाहिँ सहयोग पुग्ने हिसाबले कसरी जाने भन्ने कुरामा हामीले एक प्रकारको धारणा बनाइसकेका छौँ। त्यसलाई कार्यान्वयन गर्दै जान्छौँ। रवि लामिछानेप्रति जति क्रियत छ त्यति नै नयाँ आशा र भरोसा पनि छ। त्यसैले अब प्रचण्ड भन्दा रवि लामिछाने नेपालको राजनीतिमा कोर्स र करेक्सन गर्ने व्यक्ति हुन सक्छन् भन्ने टीका टिप्पणी भइरहेका छन्। अब प्रचण्ड नभई रवि नेपाली राजनीतिको निर्णायक शक्ति बन्ने र आगामी निर्वाचनपछि माओवादीको हैसियत ओगट्ने विश्लेषण पनि भइरहेका छन्। तर सुरुवातमै रविमा देखिएको सत्ताप्रतिको मोहको गन्धले उनको छवि नै गनाएको छ। असफल नेतृत्वको पछि लागेर सफल भइदैन भन्ने बुझेर पनि रवि सत्ताका लागि प्रचण्डसँग झगडा चर्काइरहेका छन्। यसले उनका समर्थकमाथि पनि निराशाको सञ्चार गराएको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। गठबन्धन बन्दै सरकार गठन भएको 1 महिना बित्न नपाउँदै दलहरूबीच अनेक बिमेल देखिन थालेका छन्, जसले सत्ता सहकार्यमाथि प्रश्न त उठाएको छ नै, राष्ट्रपतिको निर्वाचन र गृह मन्त्रालयप्रति माओवादी किन कठोर बन्दैछ थप शङ्का भइरहेको छ। एक रिपोर्ट। नानीका बाले बालुवाटारमा व्यवस्था गरेपछि बालकोटका बुढाबाको शरणमा परेका रवि लामिछाने उकुस मुकुस छन्। यसै कारण मंगलबार बिहान प्रचण्डको ओछ्यानमै पुगेर चियाको चुस्की लिएका रवि अपरान्नको खाजा खाना बालकोट पुगे। गृहमै फर्किने रविको चाहना अघि प्रचण्डले अस्वीकारको घण्टी बजाएपछि रवि बालकोट पुगेर ओलीको ओत खोजिरहेका छन्। जबकि सर्वोच्चको फैसला आउनुभन्दा अघिल्लो रात पनि ओलीकै निवासमा आधा रात बिताएका रविले न्याय पाएका थिएनन्। अब 3 दिन अघिसम्म आफ्नै तेजोबधमा रहेको मन्त्रालय पाउन रविलाई मरिहत्ते गर्नु परिरहेको छ। होइन, नचाहनु भएको जस्तो पनि मलाई क्लियरली लाग्दैन। उहाँले पनि एउटा कोअलिसनको प्रधानमन्त्री भइसकेपछि कोअलिसनको कुरा सुन्नु पर्यो नि त, होइन? अब घटनाक्रमहरू फेरि पनि यति ताता छन्, होइन? त्यहाँ फलोअप कति अदालतको चाहिँ पूर्ण पाठहरू पनि आउनुपर्ने सबै कुराहरू भएको भएर चाहिँ यो विचार गरेर म कोअलिसनमा छलफल गरेर भन्छु भन्ने कुरा अथवा के गर्दा हामीले कसरी यसलाई ट्याकल गर्दा राम्रो हुन्छ भन्नलाई उहाँले पनि त विचार गर्ने समय लिनुभएको होला। राष्ट्रपतिमा प्रचण्डले राष्ट्रिय सहमति खोज्ने निर्णय पार्टीको आधिकारिक निकायबाटै गराएपछि बालकोट र बालुवाटार बीच दूरी मात्रै बढेको छैन। हप्ता दिनदेखि ओली प्रचण्ड बीच संवादहीनता चलिरहेको छ। आफ्नै उपप्रधान तथा गृहमन्त्रीमाथि अदालतले अनागरिकको फैसला सुनाइसक्दा पनि प्रमुख घटकलाई आइपरेको वज्रपातका विषयमा गठबन्धन छलफल गर्न पनि तयार नहुनु आफैमा आश्चर्यजनक छ। झन् आफ्नै पार्टीको बैठक पर सार्दै देउबाले प्रचण्डलाई ढाडस दिएको विषयले पनि राजनीतिमा अनेक सम्भावना देखाइरहेको छ। गृह मन्त्रालयमा अदालतको पूर्णपाठ नआउँदासम्म, पूर्णपाठ बाँकी छ नि, अझै फैसला नआउँदासम्म थप निर्णय हुँदैन। अनि कसलाई बनाउने भनेर केही त्यो प्रधान आफै राख्नु भएको छ, त्यो नै देखाएन। अब राष्ट्रपतिको 25 गतेको चुनावको जेत तपाईँले थाहा पाइसक्नुभयो। त्यसको निमित्त हाम्रो पार्टीले सकेसम्म राष्ट्रिय सहमति कायम गर्ने कोसिस गर्छ। गठबन्धनको बैठकमै अल्पमतमा परेको गुनासो गर्ने प्रचण्ड यति बेला हुकुमी शैलीमा छन्, जुन ओलीका लागि सह्य भएको छैन। सभामुख र राष्ट्रपतिमा तमसुक गराएका ओली महिना दिन नपुग्दै प्रचण्डले राष्ट्रपतिमा खेलेको दोहोरो भूमिकाले
थप सशङ्कित बनाएका छन्। अब एमाले के गर्छ भन्ने प्रश्न उठिरहेका बेला नेताहरू नै विदेशीदेखि स्वदेशीहरूसम्म गठबन्धन फुटाएर अस्थिरता निम्त्याउन लागि परेको दावी गरिरहेका छन्। रवि लामिछानेको हकमा यसलाई विषय बनाइयो। किन बनाइयो भन्दाखेरि कतै यो विषयलाई अगाडि बढाएर चाहिँ सत्ता समीकरणमा चाहिँ फेरबदल ल्याउन सकिन्छ कि भन्ने अर्थमा यसलाई मुद्दा बनाइयो। तर यसले उनीहरूले सोचे जस्तो काम गर्दैन, किनकि राजनीतिक मिसन भनेको चाहिँ अदालती प्रक्रियाले चाहिँ उत्पन्न गरेका प्रश्नका कारणले बिथोलिने होइन। राजनीति भने त्योभन्दा माथिको चिज हो। एमालेसँग कुनै लिखित सहमति नभएको भन्दै राष्ट्रपतिमा राष्ट्रिय सहमति गर्नुपर्ने लाइन प्रचण्डको छ। रविको बहिर्गमनलाई सुखद लिएका प्रचण्ड गृहमन्त्री पनि आफैले राख्न खोजिरहेका छन्। माओवादी भित्रैबाट पनि अब गृह आफैले राख्नुपर्ने दबाब प्रचण्डमाथि आइरहेको छ। तर गृहमन्त्री नपाए स्वतन्त्र पार्टीले गठबन्धन छोड्ने, राष्ट्रपति नपाए एमाले गठबन्धन तोड्ने, राज संस्था र हिन्दू राज्यको वकालत गर्न नपाए राप्रपाले गठबन्धनबाटै मुख मोड्ने। तर सबै थरी तयारीका अघि प्रचण्ड यी सबलाई तह लगाएर परिआए कङ्ग्रेससम्म रोज्न तयार देखिएपछि अब गठबन्धन कसरी अगाडि बढ्ला तनावको अवस्था बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष भिके थापा, काठमाडौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको दर्ता प्रक्रिया नै गलत रहेको भन्दै खारेजीका माग गर्दै निर्वाचन आयोगमा उजुरी परेको छ। युवराज पौडेलले निर्वाचन आयोगका सचिवलाई सो पार्टीका सभापति रवि लामिछानेलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले उम्मेद्वार बन्दा पेश गरेको नागरिकता अवैधानिक ठहर गरेकोले सोही नागरिकता पेश गरी लामिछानेले गरेका निर्णयहरू अवैध हुने भएकाले तत्काल पार्टी खारेजको माग गरिएको छ। एकजना गैर नागरिक उपप्रधान तथा गृहमन्त्री हुँदा राष्ट्रिय गोपनीयता भङ्ग हुने भएकाले राष्ट्रिय हितभन्दा बाहिर गएर गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टी खारेज गर्नुपर्ने उहाँको तर्क छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा स्वागत छ। अब बाँकी समाचार। भित्रभित्रै गुम्सिएर रहेको नागरिकका निराशा र देशको सङ्कटपूर्ण अवस्थाको प्रतिबिम्ब सडकमा देखिन थालेको छ। नयाँ सरकार गठन र अर्थतन्त्रमा सुधार हुँदै गएको दावी गरे पनि व्यवसायीहरू भने आन्दोलनमै उत्रिन बाध्य भएका छन्, जसले नयाँ सरकारमाथि नै प्रश्न चिन्ह समेत खडा गरेको छ। बैंकको ऋण व्यवसायी मार्ने सरकारी नीति र देशको आर्थिक सङ्कटले व्यवसायमा पारेको प्रभावलाई कारण देखाउँदै एक हप्तामै 3 जना व्यवसायीले आत्महत्या र आत्मदाह गरेका छन्। केही व्यवसायी सडकमै उत्रिँदा अहिले नाफामा गएर उद्योगीको समस्यामा रमाएका बैंकहरू नै केही महिनापछि टाट पल्टिने अवस्थामा आउने विज्ञहरूले चेतावनी नै दिएका छन्। नयाँ अनुहार र नयाँ दल सरकारमा पुगे पनि नागरिकका मनमा झिनो आशा पनि पलाउन सकेको छैन भने देशको आर्थिक स्थिति थिलथिलो छ। बजार शून्य प्राय बन्द, चलायमान हुनुपर्ने अर्थतन्त्र अदृश्य रूपमा जाम भएर बसेको छ। देशले 2072 सालमा खेपेको महाभूकम्प, त्यसपछि विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारी लगत्तै युक्रेन र रुस युद्धको प्रभाव विश्व अर्थतन्त्रमा परेको भन्दै गर्दा सरकार पनि व्यवसायीका गुनासाप्रति सकारात्मक हुन सकेको छैन। बैंकरको चर्को ब्याज दर र आतंक विरुद्ध यति बेला व्यवसायी र आम नागरिक रुष्ट छन्। नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ त सडक आन्दोलनमै उत्रिएको छ। विरोध प्रदर्शनमा नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ, नयाँ बानेश्वर व्यापार व्यवसायी सङ्घ, ललितपुर तयारी पोसाक व्यवसायी सङ्घ, नेपाल कम्प्लेक्स व्यापार सङ्घ लगायतले माइती घरमा ब्यानर र प्लेकार्ड सहितको प्रदर्शन नै गरेका थिए। व्यवसायीप्रति सरकारले विभेदकारी नीति लिएको तथा बैंक तथा वित्तीय संस्थाहरूले आतंक फैलाउँदा व्यवसायीहरू पीडित भएको भन्दै सडकमा प्रदर्शन गर्न बाध्य भएको व्यवसायीहरूको भनाइ छ। उनीहरूले 2 वर्ष अगाडि 8% मा रहेको बैंकको ब्याज दर 15% सम्म पुर्याएकाले व्यवसायीहरू मर्कामा परेको गुनासो गरेका छन्। अर्थतन्त्र चुनौतीपूर्ण अवस्थामा पुगेका बेला बैंकहरूले उद्योगी व्यवसायीहरूलाई शोषण गरेको व्यवसायीहरूको गुनासो छ, जुन अहिले व्यवसायीहरूले भोगिरहेको समस्याको सानो झिल्को मात्र हो। देशको अर्थतन्त्र गम्भीर सङ्कटतर्फ उन्मुख भइरहेको छ। आर्थिक सङ्कटका कारणले मजदुर, किसान, साना तथा मध्यम व्यवसायी लगायत आम सर्वसाधारण मानिसले दैनिक जसो आत्महत्या गर्नु परेका घटनाबाट हामी धेरै गम्भीर भएका छौँ। बढ्दो महँगीका कारण आम मानिसलाई बाँच्न पनि धौधौ भएको अवस्था छ। जनतामा व्यापक निराशा र राजनीतिप्रति नै वितृष्णा देखिन्छ। आम जनताका समस्या समाधान गर्दै निराश हुनबाट जोगाउनु सरकारको प्राथमिक कर्तव्य हुन आउँछ। देशको आर्थिक सङ्कट समाधानका लागि सरकारले तत्काल चाल्नुपर्ने कदम र अपनाउनु पर्ने आर्थिक रणनीतिका बारेमा प्रतिपक्षी दलको हिसाबले गम्भीर जिम्मेवारी बोध गर्दै यो ज्ञापन पत्र प्रस्तुत गरेका छौँ।
मुलुकमा केही व्यापारिक घरानाले आफ्नो स्वार्थ राखेर अनुकूलमा राजस्व मन्त्रालय प्रयोग गर्दा पनि धेरै व्यवसाय चौपट भएको छ। अहिलेको आन्तरिक बजारमा उधारो भयावह हुँदै गएको बेला उधारोमा चलिरहेको अन्तर्राष्ट्रिय व्यापार समेत अवरुद्ध गर्ने गरी राष्ट्र बैङ्कको नीति आएपछि विकृतिमा थप मलजल भएको व्यापारीहरूको गुनासो छ। हालको अवस्थामा उत्पादन खस्किँदो र भएको बजार उधारोमा हुँदा पनि अर्थतन्त्र धान्न नसक्ने अवस्थामा पुगेको छ। उधारोको चेन तोड्न नसके बजारको सन्तुलन बिग्रने र त्यसको प्रत्यक्ष असर अर्थतन्त्रमा पुग्ने जानकारहरूको बुझाइ छ। बजारमा उधारो कारोबारको आर्थिक व्यवहार बिग्रिरहेका बेला चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा बैङ्कहरूमा पनि खराब कर्जा वृद्धि भएको छ। 21 वाणिज्य बैङ्कले दोस्रो त्रैमासिकसम्म 15 अर्ब 76 करोड 67 लाख रुपियाँ खराब कर्जा व्यवस्थापनका लागि छुट्याएका छन्, जबकि गत वर्ष यस्तो कर्जा नोक्सानीका लागि 4 अर्ब 6 करोड 60 लाख रुपियाँ मात्रै छुट्याइएको थियो। अर्थमन्त्री विष्णु पौडेलले आफ्नो मुख्य काम नै अर्थतन्त्रका सूचकहरूमा सुधार गर्ने र त्यसका लागि सबैको साथ आवश्यक रहेको बताउँदै गर्दा बढ्दो महँगीले नागरिकहरू हातमुख जोड्नै धौधौ पर्ने अवस्थामा छन्। यही जर्जर प्रतिकूल अवस्थालाई मध्यनजर गर्दै नेकपा एकीकृत समाजवादीले त बालुवाटार पुगेर पुष्पकमल दाहाल प्रचण्डलाई समाधानको बाटो सुझाउँदै 20 बुँदे सुझाव नै दिएको छ। बैङ्कहरूको ब्याज दर 1 अङ्कमा झार्न आग्रह गरिएको उक्त सुझावमा नोटबन्दी गरी अनौपचारिक क्षेत्रमा रहेको वा लुकाइएको पैसा अर्थतन्त्रको मूलधारमा ल्याउनु पर्ने माग समेत गरिएको छ। यसरीमा चाहिँ हाम्रा मागहरू पुरा भएन भने यसरी चाहिँ बैङ्कले ब्याज दर एकल अङ्कमा भनेको 10% मुनि ब्याज दर बनाएन भने एकल अङ्कमा ब्याज दर चाहिँ घटेन भने र चाहिँ नि हाम्रा चाहिँ घरहरू भट्टाबाट लिलाममा सूचीमा चढ्ने हो भने आज हामी चाहिँ देशैभरि धेरै मान्छे हजारौँ मान्छेहरू लाखौँ मान्छेहरू सुकुमाई हुने अवस्था छ। त्यसको लागि चाहिँ हामी यहाँ उब्जित भएका छौँ आज। यस कारण गर्दा चाहिँ यो चाहिँ सरकारले छिटोभन्दा छिटो यसको सुनाइ गरोस् र व्यापारलाई राहत दियोस्। हरेक समस्या धेरै छन्, तर पनि आज चाहिँ मुख्यतः आज चाहिँ यो बैङ्किङको सेक्टरको चाहिँ यो चाहिँ अन्य अत्याचारको विरुद्ध चाहिँ व्यापारीहरू देशको यथार्थ समस्यालाई लत्याएर सत्ता स्वार्थमा दलहरू लागिरहँदा भुइँ मान्छे खाना र नानाका लागि सङ्घर्ष गर्ने र व्यापारीहरू व्यापार छोडेर सडकमा आउन बाध्य बनेका छन्। सरकारले अहिले मामुली मानेको यो समस्या चिर्न नसके भोलिका दिनमा विकराल बन्दै पाकिस्तान र श्रीलङ्काको नियति देशले नभोग्ला भन्न सकिन्न। फलत नेतृत्वमा रहेकाहरू यसबारेमा संवेदनशील बन्न जरुरी छ। वर्षौंदेखि सुशासन र भ्रष्टाचार मुक्त देशको नारा जप्दै आएका नेपालका नेताहरूको व्यवहार त्यसको ठिक विपरीत हुन गएको छ। भ्रष्टाचारलाई चुनावी मुद्दा र भोट बैंक बनाएकाहरू सत्तामा हुँदा देश झनै समस्यामा पर्दै गएको हो। एक रिपोर्ट। विगत 6 वर्षको अवधिलाई हेर्ने हो भने नेपाली राजनीतिका सबैभन्दा शक्तिशाली नेताहरू सत्तामा पुगिसकेका छन्। फरक फरक पार्टीको नेतृत्व गरिरहेका केपी शर्मा ओली, शेरबहादुर देउबा र पुष्पकमल दाहाल प्रचण्डले देशको पनि बागडोर सम्हाल्ने मौका पाइसकेका छन्। आफ्नो कार्यकालमा सत्ता सम्हालेका उनीहरू सबैको प्रमुख मुद्दा भने समान नै हुन्छ, भ्रष्टाचार मुक्त र सुशासन कायम। यी सबैका मुद्दा एउटै भए पनि परिणाम भने अहिलेसम्म जस्ताको त्यस्तै छ। भ्रष्टाचार मुक्तको त कुरै छोडौँ, देश झन् भ्रष्टाचारको दलदलमा फस्दै गएको छ। विश्वव्यापी रूपमा भ्रष्टाचारको अवस्था निगरानी गर्ने ट्रान्सपरेन्सी इन्टरनेसनलले मङ्गलबार जारी गरेको सूचकाङ्कले नेपालमा भ्रष्टाचार गम्भीर समस्याको रूपमा रहेको मुलुकको सूचीमा राखेको छ। 100 पूर्णाङ्कमा 34 अङ्क पाएको नेपाल 180 देशमध्ये 110औं स्थानमा परेको छ। राजनीतिक तह र सार्वजनिक पदमा बसेका व्यक्तिले नै सबैभन्दा धेरै भ्रष्टाचार गरेको तथ्याङ्कले देखाएको छ। प्रतिवेदनमा न्यायालय, संसद, सुरक्षा निकाय लगायतका प्रतिनिधिद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग गरी भ्रष्टाचार गरेको देखाइएको छ। संसद, कार्यपालिका र न्यायपालिकामा बढी भ्रष्टाचार भएको प्रतिवेदनमा उल्लेख छ। तिनै सरकार भ्रष्टाचारमा लिप्त भएको तथ्याङ्क बाहिरिरहँदा यिनीहरूको मुकुट पनि उत्रिएको छ। अब वर्ल्ड जस्टिस प्रोजेक्टमा चाहिँ लास्ट इयर 21मा 32 नम्बर प्राप्त गरेकोमा यसपालि 30 नम्बर मात्र प्राप्त गरेको छ। 30 नम्बर प्राप्त गरेको छ भने चाहिँ 2 नम्बर खस्क्यो। अब वर्ल्ड जस्टिस प्रोजेक्टले के गर्छ भने सरकार, न्यायालय, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग विषयमा सर्वेक्षण गरेको छ भनेपछि यो सेक्टरमा चाहिँ हाम्रो कम मार्क्स आएको छ र यसलाई सुधार गर्नुपर्ने देखिन्छ। त्यसकारणले आयातै नभएको हुनाले चाहिँ हाम्रो मार्क्स धेरै आयो, त्यहाँ चाहिँ धेरै भ्रष्टाचार भएन र यहाँ चाहिँ जुन अब सबभन्दा पहिले चाहिएको हो सार्वजनिक निजी स्वार्थको लागि सार्वजनिक पदको दुरुपयोग भएकोमा चाहिँ अझ बढी भएको चाहिँ दर्शाइएको छ। भ्रष्टाचार सम्बन्धी नेपालको अवस्था बाहिरिरहँदा सदनमा यसको आवाज उठ्न भने कम हुँदैन। सदनमा प्राय जसो भ्रष्टाचारको सवाल उठि नै रहन्छ।
तर जनप्रतिनिधिहरू नै सबैभन्दा धेरै भ्रष्टाचारमा मुछिरहेका तथ्याङ्क आउँदा उनीहरूको सवाल केवल हात्तीको देखाउने दाँत र औपचारिकतामा मात्रै सीमित भएको छ। सदनमा आफ्नो उपस्थिति देखाउने भन्दा बढी त्यसले स्थान पाउँदैन। भ्रष्टाचारलाई चुनावी मुद्दा र भोट बैंक बनाएकाहरू सत्तामा हुँदा देश झन झन समस्यामा पर्दै गएको छ। देश भ्रष्टाचारको कहाली लाग्दो गर्ततिर डुब्दैछ। अहिले खास गरेर म अत्यन्त संक्षिप्तमा यो ठेकदारी प्रथामा देखिएको कार्टेलिजम, सिन्डिकेटिजम र फिक्सिङले गुणस्तरलाई असर मात्र होइन, सम्पूर्ण रूपबाट मझौला र निम्न मध्यम वर्गीय खालका ठेकदारहरू पनि त्यत्तिकै आपतमा परेका छन्। वर्षौंदेखि सदनलाई आफ्नो रोजीरोटीको बाटो बनाइरहेका सांसदहरू काम गर्नुको साटो मुख मात्रै बजाइरहेका छन्। भ्रष्टाचार गर्दिन भन्नेहरूकै पालामा एटीयू ओम्नी 70 करोड काण्ड, खोप गायब सीसीटीभी फुटेज जस्ता काण्डहरू दोहोरिरहन्छ। सांसदहरूको कार्यशैलीले नीति निर्माण भन्दा पनि भ्रष्टाचार गर्न सदन छिरेको प्रस्ट्याएको छ। अहिलेको अवस्था राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले भने जस्तै छ। भ्रष्टाचार निर्मूल पार्छु भनेर सत्तामा पुग्नेहरू नै भ्रष्टाचारमा लिप्त छन्। भ्रष्टाचारमा नेताहरू यतिसम्म लिप्त छन् कि अहिले आएका नयाँ अनुहारले पनि चाहेर पनि त्यसलाई तत्काल समाधान गर्न सक्दैनन्। हामीले 50-60 वर्षदेखि धराशयी पारेको चिजलाई परिवर्तन गर्नु छ। यसरी झगडा गाडेर बसेको व्यवस्था छ र यसरी झगडा गाडेर बसेका सिस्टम र पद्धति छ, तिनलाई अहिले एकैछिनमा उखेलेर फाल्छौँ भनेर फाल्न सकिने अवस्था छैन, यो सबैलाई थाहा छ। तर हामी यसलाई बिस्तारै बिस्तारै पन्छाउँदै गइरहेका छौँ। हामीले अहिले मेरो काम कर्तव्य भनेको जम्मा म कार्यकारी होइन, मेरो व्यक्तिगत रूपमा जाने हो भने म अहिले संसदको सदस्य हो। संसदको सदस्यको काम भनेको कानुन बनाउने हो, नीति बनाउने हो, नियम बनाउने हो, र अर्को चाहिँ जनताका आवाजहरू सदनमा उठाउने हो, र अर्को चाहिँ कार्यकारी निकायले यदि जनताका आवाजका विपरीत र जनताको माग र इच्छा विपरीत काम गरे भने उनीहरूलाई झकझकाउने हो र उनीहरूलाई अनुरोध र आदेश दिलाउन लगाउने हो। सबैभन्दा धेरै सरकारी स्तरबाटै भ्रष्टाचार हुँदा आम जनता प्रत्यक्ष मार्न परेका छन्। चुनावमा आफैले चुनेर सत्तामा पठाएका र नागरिककै करले सेवा सुविधा पाइरहेकाहरूलाई थप पैसा खुवाउनु पर्ने बाध्यता नागरिकसँग छ। भ्रष्टाचारलाई ठुला गफ बनाएका यी भ्रष्टाचारीहरू सुध्रिने छाँटकाट अझै देखिँदैन। टीआईकै तथ्याङ्क अनुसार देशको उच्च ओहदामा बस्नेबाट नै चरम भ्रष्टाचार हुने हुँदा अहिले विकल्प भनेर आएका पार्टीका नेताहरू पनि त्यसैमा मुछिने डर छ। तिनै नेताको नेतृत्व मुनि बसेर काम गर्नुपर्ने हुँदा उनीहरूमाथि दबाब नहोला भन्न सकिँदैन। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अनेरा सोब्यूले जनक शिक्षा सामग्री केन्द्र परिसरमा विरोध प्रदर्शन गरेका छन्। आज जनक शिक्षा सामग्री केन्द्र परिसरमा अनेरा सोब्यूका विद्यार्थी नेताहरू भेला भई विरोध जनाएका हुन्। उनीहरूले जनक शिक्षा सामग्री जनताको आशाको केन्द्र बन्नुपर्ने भए पनि त्यो हुन नसकेको बताए। उनीहरूले जनक शिक्षामा भएको बेतितीमा अनेरा सोब्यू र विद्यार्थीहरू चुप लागेर बस्न नसक्ने बताए। कार्यक्रममा बोल्दै अनेरा सोब्यूका अध्यक्ष सुरेश पराजुलीले भ्रष्टाचारलाई नेपाल सरकारले कारबाही नगरे घरको ढोका तोड्न पुग्ने चेतावनी दिनुभयो। उहाँले जनक शिक्षा सामग्रीका प्रबन्ध निर्देशक भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनुभयो। अध्यक्ष पराजुलीले विद्यार्थीको मौलिक अधिकारलाई वञ्चित गर्ने काम गर्ने कुरा आफूहरूलाई अमान्य रहेको बताउनुभयो। पछिल्ला दिन लगातार ओह्रालो लागेको शेयर बजार बुधबार भने सामान्य अङ्कले सकारात्मक रहेको छ। तीव्र उतार चढाव बीच बजार परिसूचक निफ्टी करिब 5 अङ्कले सकारात्मक रहेर 2116 कायम भयो। कारोबार भने थप घटेर 1.25 अर्बमा खुम्चियो। यसले लगानीकर्ता पर्ख र हेरको मनस्थितिमा रहेको विश्लेषण गरिएको छ। लघुवित्त लगानी र सामूहिक लगानी कोष बाहेक अरू समूह हरियो रहे पनि जीवन बीमा समूह सबैभन्दा उच्च करिब 100 अङ्कले उकालो लाग्दा बाँकी अधिकांश समूह दोहोरो अङ्कले सुधारिएका हुन्। आज नेपाल स्टक एक्सचेन्जमा 261 कम्पनीको 50 लाख किता शेयर 1 अर्ब 87 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि यो हो समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
आर्थिक सङ्कट कम गर्ने उद्देश्यका साथ श्रीलङ्काका राष्ट्रपति रनिल विक्रमासिंघेले मन्त्री परिषदलाई सरकारी खर्च घटाउन निर्देशन दिएका छन्। राष्ट्रपति विक्रमासिंघेले जनरल ट्रेजरीले भुक्तानी बाहेक सबै खर्चहरू पूरा गर्न अहिले अत्यन्त चुनौतीपूर्ण रहेको बताए। योजनाबद्ध राजस्व उठाउन नसकेसम्म सरकारी खर्चमा थप कटौती गर्नुपर्ने देखिएको उनको भनाइ छ। राष्ट्रपतिको कार्यालयले अहिले सरकारको राजस्व मासिक खर्चभन्दा निकै कम रहेको जनाएको छ। गएको वर्षदेखि श्रीलङ्काले चरम आर्थिक सङ्कटको सामना गरिरहेको छ। यति बेला नरेन्द्र मोदीको द नरेन्द्र मोदी क्वेसन्स नामक डकुमेन्ट्री निकै चर्चित छ। कतै यसको विरोध भइरहेको छ त कतै समर्थन। डकुमेन्ट्रीमा सबैभन्दा बढी चर्चा मोदी मुख्यमन्त्री रहिसकेको गुजरातमा भएको दङ्गाको गरिएको छ। एक रिपोर्ट। अहिले बीबीसीको एक डकुमेन्ट्री निकै चर्चामा छ। भारतले त यो डकुमेन्ट्रीमाथि प्रतिबन्ध नै लगाएको छ। प्रतिबन्धलाई लिएर विपक्षी दलहरूले सरकारको विरोध गरिरहेका छन्। डकुमेन्ट्रीमा प्रधानमन्त्री मोदीको सुरुवाती राजनीतिक यात्राको चर्चा गरिएको छ। डकुमेन्ट्रीमा सबैभन्दा बढी चर्चा मोदी मुख्यमन्त्री रहिसकेको गुजरातमा भएको दङ्गाको गरिएको छ। सन् 2002मा गुजरातमा भएको दङ्गामा प्रधानमन्त्री मोदीको नेतृत्वमा प्रश्न उठाइएको डकुमेन्ट्रीलाई भारतमा प्रतिबन्ध लगाइएपछि चर्चा बढेको हो। भारतको सूचना र प्रसारण मन्त्रालयले उक्त डकुमेन्ट्रीलाई युट्युब र ट्विटरमा ब्लक गर्न आदेश नै दिएको छ। बीबीसीले भारतमा डकुमेन्ट्री प्रसारण नगरेको भए पनि केही युट्युब च्यानलमा भिडियो अपलोड भएपछि भारत सरकारले ब्लक गर्न निर्देशन दिएको छ। मन्त्रालयले भिडियोको लिङ्क सेयर गर्ने झण्डै 50 वटा ट्विटर पोस्टहरूलाई पनि हटाउन निर्देशन दिएको विभिन्न सञ्चार माध्यमहरूले जनाएको छ। अरू कुनै माध्यमबाट प्रसारण गरेको डकुमेन्ट्रीलाई भारत सरकार रोक लगाएको छ। डकुमेन्ट्रीको कुनै पनि क्लिप सामाजिक सञ्जालमा समेत सेयर गर्न प्रतिबन्ध लगाइएको छ। डकुमेन्ट्रीमा मोदी राजनीति प्रवेशका सुरुवाती कदम देखाइएको छ, जसमा उनी भारतीय जनता पार्टी भाजपाका विभिन्न ओहदामा अघि बढ्दै पश्चिमी भारतीय राज्य गुजरातको मुख्यमन्त्रीमा नियुक्त हुँदासम्मका विकासक्रम देखाइएको छ। मोदी पश्चिमी राज्य गुजरातको मुख्यमन्त्री भएको बेला त्यहाँ साम्प्रदायिक दङ्गा भएको थियो। दङ्गामा सरकारी गणना अनुसार 1000 भन्दा बढी मुस्लिमको ज्यान गएको थियो। मोदीलाई राजनीतिक खलनायक जस्तै प्रस्तुत गरेर भारत विरुद्ध षड्यन्त्र गरिएको आरोप लगाएका छन्। तर उक्त आरोपको खण्डन गर्दै भारतको केन्द्र सरकारले यसलाई देश विरुद्धको प्रोपोगान्डा भनेको छ। त्यस्तै प्रधानमन्त्री मोदीको छविलाई डकुमेन्ट्रीमा गलत तरिकाले प्रस्तुत गरिएको भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीको दावी छ। डकुमेन्ट्रीले भारत बेलायत बीचको सम्बन्धलाई थमिल्याउने कोसिस गरेको आरोप लगाएको छ। दुवै देशबीच व्यापारिक सम्झौता हुँदै आएको छ। बेलायत र भारतमा बसेका केही मानिसले मिलेर यो सम्झौतालाई तोडाउन यस खालको डकुमेन्ट्री षड्यन्त्र गरेको बीबीसी डकुमेन्ट्री विरोधीहरूको दावी छ। पहिलोपल्ट ऋषि सुनकका रूपमा बेलायतमा कुनै भारतीय मूलको हिन्दू प्रधानमन्त्री बनेको छ। सुनक र प्रधानमन्त्री मोदीबीच सम्बन्ध राम्रो छ। बेलायतमा सुनकको छवि समेत बिगार्न डकुमेन्ट्री बनाइएको पनि आरोप लगाएको छ। पुरै डकुमेन्ट्रीमा हिन्दू धर्मका मानिसहरूलाई गलत तरिकाले प्रस्तुत गरिएको विरोधीहरूले बताएका छन्। यसबाहेक प्रधानमन्त्री मोदीको छवि एक विशेष धर्म विरुद्ध नेताका रूपमा गरिएको छ। भारतमा यो डकुमेन्ट्री प्रसारण गरिएको छैन, तर लन्डन सहित संसारका कैयौं देशमा यसलाई बीबीसीले चलाइसकेको छ। त्यस्तै यसै वर्ष भारतले G20 को अध्यक्षता गर्दैछ। प्रधानमन्त्री मोदीले नै यसको अगुवाई गर्दैछन्। यही कारण भ्रामक डकुमेन्ट्री रिलिज भएको पनि कतिपय समर्थकको आरोप छ। त्यस्तै यसकै माध्यमबाट मोदीमाथि दाग लगाउने प्रयास भएको भाजपा नेताहरूको तर्क छ। भारतमा कुनै डकुमेन्ट्री वा चलचित्रमाथि प्रतिबन्ध लगाइएको यो पहिलो पल्ट होइन। यसअघि भारत सरकारले 43 फिल्ममाथि प्रतिबन्ध लगाइसकेको छ। तीमध्ये कतिपय प्रतिबन्ध फुकुवा गरिएका छन् भने धेरैजसो प्रतिबन्ध कायम नै छ। यो टेलिभिजनका लागि प्रलिना अधिकारी, काठमाडौँ। अब पालो खेल समाचारको। नेपाल क्रिकेट संघ क्यानले केन्द्रीय करार सम्झौतामा पर्ने खेलाडीको सूची सार्वजनिक गरेको छ। पोखरामा मंगलबार बसेको बोर्ड बैठकले अनुमोदन गरेपछि क्यानले केन्द्रीय करारमा अटाएका पुरुष र महिला गरी 30 जना खेलाडीको सूची सार्वजनिक गरेको हो।
क्यानले 2023 जनवरीदेखि जुनसम्म गरी 6 महिनाका लागि पुरुषतर्फ 18 र महिलातर्फ 12 खेलाडीलाई केन्द्रीय करारमा राख्ने निर्णय गरेको हो। बैठकले पूर्व कप्तान सन्दीप लामिछानेको निलम्बन फुकुवादेखि नेपाल टी20 लिगको गभर्निङ काउन्सिल विघटन, खेलाडीको सेन्ट्रल कन्ट्र्याक्ट लगायतका विषयमा पनि निर्णय गरेको छ। त्यस्तै कार्यवाहक सचिव प्रशान्त विक्रम मल्लले कार्यवाहक सचिवको जिम्मेवारी छोडेकोमा बोर्डले उक्त राजीनामा अनुमोदन गर्ने निर्णय पनि गरेको छ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। प्रतिनिधि सभा बैठकमा सांसदहरूका आरोप प्रत्यारोप, हिन्दू राष्ट्र र राजतन्त्र पुनर्स्थापना गर्ने राप्रपाका सांसदको उद्घोष, व्यवस्थामाथि प्रश्न नउठाउन गणतन्त्रवादीको चेतावनी। गठबन्धनभित्रको विवाद छताछुल्ल भएपछि नेताहरू गम्भीर परामर्शमा, सहमतिको पालना गर्न प्रधानमन्त्रीलाई चर्को दबाव, सहकार्यमा पुनः विराम लाग्न सक्ने आशंका। पार्टी सभापति विवादमा मुछिएपछि स्वतन्त्र पार्टीमा निराशा, सरकारमा सहभागिताको विषयमा पार्टीभित्रै देखियो द्विधार, निर्वाचन आयोगमा पार्टी खारेजको उजुरी परेपछि संशय। आर्थिक सङ्कटका कारण श्रीलङ्काको अर्थतन्त्र डामाडोल, राष्ट्रपतिद्वारा सरकारी खर्च कटौती गर्न निर्देशन, राजस्व मासिक खर्चभन्दा निकै कम भएकोले सरकार सञ्चालनमै सकस। र क्यानको केन्द्रीय करार सम्झौतामा परेका 30 खेलाडीको सूची सार्वजनिक, निलम्बन फुकुवा भए पनि सन्दीप अचयन सूचीमा, कार्यवाहक सचिव मल्लको राजीनामा स्वीकृत। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।